हिजो एउटा पास्टरको वचन म सुन्दै थिएँ नेपालमा 2-3 दिन अगाडि बोलेको वचन। अनि त्यो वचन सुन्दाखेरि बडो हृदयबाटै एक किसिमको दुःख लागेर आउँछ कि हाम्रो नेपाल देशमा र विशेष अब नेपालमा र नेपाल बाहिर जहाँसुकै बसेका नेपाली क्रिस्चियन विश्वासी मित्रहरूको माझ सेवा गर्ने पास्टरीय सेवकहरूको जुन प्रकारको हल्का भावना छ त्यो देख्दा साह्रै दुःख लाग्छ। विशेष गरी अब तितो सत्य एउटा के छ अहिलेसम्म भने हामीले सिकेको, अब हाम्रा यहाँ अग्रज दाजुहरू पनि हामीसँग हुनुहुन्छ, जानेको हाम्रा अगुवाहरूबाट, हामीभन्दा अगाडिका पहिलो पुस्ताका दोस्रो पुस्ताकाहरूबाट कि सफल पास्टर बन्नको लागि दाता धेरै चाहिन्छ। त्यो पास्टर सफल हो जसले धेरै विदेशी दाताहरू जम्मा गर्न सक्छ। त्यो एउटा ब्रान्ड थियो नेपाली चर्चहरू बीचमा। अनि त्यो ब्रान्डको कारण हरेक पास्टरको एउटा दर्शन नै के हुन थाल्यो भने म कसरी सपोर्ट जुटाउन सक्छु आफ्नो सर्भाइभलको लागि। अब त्यसपछि त्यो सबैले प्राप्त गर्न सक्दैनन्। त्यसद्वारा एकाध व्यक्ति टाउकेहरूले मात्रै त्यो गर्छन्। विदेशीहरूले पनि सबैलाई जोपा त्यसैलाई विश्वास गर्दैनन्। ठग्न पनि धेरै सकिँदैन। त्यसपछि अर्को एउटा माध्यम आयो हिजो आज, दाता यदि मैले पाउन सकेन भने अब दर्शन देख्नु पर्यो, सपना देख्नु पर्यो, अगमबाणी देख्नु पर्यो। अनि कसरी हुन्छ आफैलाई एउटा बडो आकर्षित मिस्टिकल व्यक्तित्व प्रस्तुत गर्नु पर्यो ताकि मानिसहरू म प्रति आकर्षित हुन्। दुईटा कुरा, सबै पास्टर त्यस्ता छैनन्, तरै पनि हामीले यसलाई इमानदारीपूर्वक अनुसन्धान गरेको खण्डमा दुई किसिमको नेतृत्वले चर्चमा हावी पाएको पाइन्छ। एउटा दाताको पछि लाग्ने, अर्को दर्शनको पछि लाग्ने, जसको कारण विश्वासीहरू बडो धोकामा परेका छन् अनि वचनको सेवा ओझेलमा परेको छ। एउटा असल पास्टरको भोक र तिर्खा चाहिँ म परमेश्वरको वचन कसरी प्रभुका मानिसको सामनेमा प्रस्तुत गरौँ भन्दा पनि मैले कसरी हुन्छ मेरा विश्वासीलाई प्रभाव पार्न सकूँ, आफ्नो बसमा राख्न सकूँ, आकर्षित बनाउन सकूँ, मेरो छवि, मेरो के भनौँ अधिकार सुरक्षित पारूँ। यदि सम्पत्तिले भएन भने अब त्यसपछि सपना र दर्शन देखेपछि विश्वासीहरू पनि मक्खै हुन्छन्। यस किसिमले नेपाली चर्च बीचमा परमेश्वरको वचनको इज्जत अनि आदर, परमेश्वरको वचन प्रचार गर्ने पास्टरलाई पनि त्यति आदर अनि इज्जत हुँदैन र उटपट्याङ किसिमका सपना र दर्शनका कुरा गर्ने बित्तिकै या त त्यसपछि कुनै दातालाई ल्याएर हामी त यस्तो गर्छौँ त्यस्तो गर्छौँ, राहत बाँड्छौँ। अब यो राहतको पनि छुट्टै एउटा कथा देखिँदैछ। अनि छोराछोरी पढाइदिन्छौँ, यो गरिदिन्छौँ, त्यो गरिदिन्छौँ भन्दाखेरि कतिपय कमजोर पास्टरहरू पनि त्यसका शिकार हुन्छन्। अनि विश्वासीहरूमा जुन प्रकारको परमेश्वरीय वचनको परिवर्तन आशिष आउनुपर्ने थियो त्यो छैन। त्यति भन्दै माफ गर्नु होला म कता पुगेछु। हाम्रो उद्देश्य यही हो कि जतिजना यहाँ जुममा आउनुहुन्छ, मैले यसलाई सार्वजनिक रूपले आइडी दिएर सबैलाई आउनुहोस् भन्नेको छैन, किनभने हाम्रो त्यो चाहना पनि होइन, ठुलो भिड जम्मा गर्नु पनि होइन। हाम्रो चाहना जो साँच्चै परमेश्वरको वचनको लागि भोकाएका मित्रहरू छन् उहाँहरूसँग वचन अध्ययन गर्नु र त्यसपछि परमेश्वरलाई दिनुपर्ने जुन प्रकारको इज्जत, वचनलाई दिनुपर्ने इज्जत छ त्यसलाई दिन सकौँ भनेर नै हामी यो प्राइभेट हिसाबले नै यो वचन प्रस्तुत गर्दै आएका छौँ। तापनि कतिपय अरू यस्ता मित्रहरू छन् जो फेसबुकको माध्यमबाट हामीसँग जोडिएका छन् र उहाँहरूले बेला बखतमा हामीलाई आफ्नो मनका भावनाहरू मेसेजबाट पनि व्यक्त गर्नुहुन्छ कि टाढा टाढा बसेर भए पनि आफ्नै चर्चभित्रको एउटा सेवा पाइएको अनुभव छ तपाईँहरूको यो सेवाबाट भनेर। त्यसले गर्दाखेरि मैले यो जुमलाई पब्लिकली फेसबुकमा पनि 30 मिनट जति राखेको छु ताकि बाहिर बस्ने मित्रहरूले पनि
अरू विभिन्न ठाउँमा जुममा जोड्न नसकिने र पछि हेर्नको लागि पनि यो प्रावधान होस् भनेर मैले फेसबुकमा यसलाई लाइभ गरेको हो। नत्र हाम्रो उद्देश्य चाहिँ जतिजना प्रभुमा भोकाएका छन्, जो साँच्चै परमेश्वरको वचन खान चाहन्छन्, उहाँहरूको बीचमा यो वचन बाँड्नु हो। तापनि दुःख लाग्छ, हाम्रा कतिपय विश्वासी मित्रहरू आज यस्तो नेतृत्वको मुनि चित्त बुझाउनु परेको छ, जुन नेतृत्वको मुख्य उद्देश्य भनेको नै आफ्नो पेट पाल्नु र कसरी हुन्छ आफ्नो नाम ठुलो बनाउनु, आफ्नो हैकम जमाउनु र सकेको खण्डमा त्यो सेवा, त्यो शक्ति, त्यो पद आफ्ना छोराछोरीलाई हस्तान्तरण गर्नु, त्यो मात्रै देखिन्छ। त्यसलाई हामीले अब छोडेर आजको विषयमा जाउँ। आजको विषय पनि झन्नै त्यसैतिर ढल्किरहेछ। त्यसले गर्दाखेरि म यसमा मनन गर्दा गर्दै ठ्याक्कै हिजो ती पास्टर मित्रले गरेको प्रचार, त्यो पनि ती सोझा साझा पास्टरहरू जम्मा गरेर ती पास्टरलाई गरेको गाली, ती पास्टरहरूमाथि देखाएको रवाफ देख्दाखेरि गजब लागेको थियो। आउनुहोस् हामी प्रकाश 2:12बाट 17सम्म पर्गाममको मण्डलीलाई यीशु प्रभुले लेखेको पत्र, जसमा मैले शीर्षक राखेको छु बालाम र निकोलाइटसका शिक्षाबाट पश्चाताप गर। बालाम र निकोलाइटसका शिक्षा, अनि यी शिक्षा कस्ता रहेछन् त्यो पनि हामीले विचार गर्नेछौँ। आउनुहोस् पढौँ। अनि पर्गाममका मण्डलीका दूतलाई यो लेख, यी कुरा धारिलो दुईधारे तरवार साथमा हुनेले भन्दछ। यीशु प्रभुले सबै मण्डलीलाई सम्बोधन गर्नुहुन्छ र त्यसपछि आफ्नो परिचय विभिन्न प्रकारले दिँदै हुनुहुन्छ। पर्गाममको चर्चलाई चाहिँ आफ्नो मुखमा दुईधारे तरवारको उल्लेख हामी एक अध्यायमै यूहन्नाले दर्शनमा नै उहाँको मुखबाट दुईधारे तरवार निस्केको कुरो उल्लेख गरेको छ। र यहाँ आफैलाई प्रस्तुत गर्दा पनि प्रभुले भन्दै हुनुहुन्छ, म यो दुईधारे तरवार मुखबाट निस्कने साथमा हुनेले म भन्दैछु। यो भन्ने बित्तिकै हामीलाई थाहा छ एफेसीको किताबबाट पनि हाम्रो लडाईँ, हाम्रो युद्ध चाहिँ यस संसारको मानिसहरूसँग होइन, तर आत्मिक स्थानमा भएका दुष्टैका सेनाहरू, शैतानिक शक्तिको विरुद्धमा हो। अनि त्यो हतियार चाहिँ हाम्रो हातमा भएको दुईधारे तरवार, त्यो चाहिँ परमेश्वरको वचन। हाम्रो हातमा दुईधारे तरवार भन्ने बित्तिकै बाइबल आउँदछ। यीशु ख्रीष्टको मुखमा दुईधारे तरवार भन्ने बित्तिकै उहाँले बोल्ने वचन। र अन्तिममा जब यो प्रकाशको किताबलाई हेर्दै जानेछौँ, आर्मागेडोन अन्तिम युद्धमा दुष्ट सेनाहरूलाई नष्ट गर्नको लागि पनि यीशु प्रभुले साँच्चै त्यो युद्धमा तरवार झिकेर लड्ने होइन कि उहाँ बोल्नुहुनेछ र सबै कुरो सिद्धिनेछ। वचन बोल्नुहुनेछ र त्यो हुन आउनेछ। कारण यो सारा सृष्टि नै परमेश्वर बोल्नुभयो र हुन आयो। त्यस्तै किसिमले तपाईँ र मेरो नयाँ जन्म पनि परमेश्वर बोल्नुभयो र यो हुन आयो। ख्रीष्ट येशूमा परमेश्वर बोल्नुभयो। उहाँ जीवित वचन हुनुहुन्थ्यो र सुसमाचार सुन्नु नै परमेश्वरको आवाज सुन्नु हो। र त्यो सुसमाचारलाई आफ्नो हृदयमा स्वीकार गर्नु नै पवित्र आत्मालाई स्वीकार गर्नु र त्यसपछि त्यो वचनले भित्रबाट नयाँ सृष्टि उत्पादन गर्दछ। त्यसरी नै अबको समयमा पनि येशू प्रभुले नयाँ आकाश र नयाँ पृथ्वी पनि वचनबाटै गर्नुहुनेछ। र यहाँ पनि विश्वासीहरूको न्याय पनि वचनबाटै गर्ने कुरो तल हामी देख्नेछौँ। त दुईधारे तरवार भन्ने बित्तिकै त्यो कुरो ठ्याक्कै हिब्रू 4:12मा पनि हामी देख्दछौँ। परमेश्वरको वचन प्राण, आत्मा र शरीरलाई विभाजन गर्ने, मानिसका मनका भावनाहरूलाई पनि जान्दछ परमेश्वरको वचन। अनि त्यसै कारण अब 13 पदमा, मलाई थाहा छ तिमी कहाँ बस्छौ, त्यही जहाँ शैतानको सिंहासन छ, तरै पनि तिमीहरू मेरो नाउँमा स्थिर बस्छौ। मेरो विश्वासयोग्य साक्षी एन्टिपासको समयमा पनि म माथिको आफ्नो विश्वास तिमीहरूले त्यागेनौ। शैतान बस्ने ठाउँमा तिमीहरूकै माझमा तिनी मारिए। पर्गाममका विश्वासीहरूलाई सम्बोधन गर्दै गर्दा प्रभु भन्छ, हिजो अस्तिसम्म हामी
यो एफिसीका चर्चका विश्वासीहरूको काम थाहा थियो, त्यसपछि स्मरणका विश्वासीहरूको दुःख कष्ट थाहा थियो। अब चाहिँ यहाँ आएर प्रभुले भन्दैछ तिमीहरू कहाँ बस्छौ त्यो पनि मलाई थाहा छ, र कस्तो सहरमा बस्छौ र कस्तो प्रकारको दुःख कष्ट भोगिरहेछौ त्यो पनि मलाई थाहा छ। र यस्तो शैतानको सिंहासन भएको सहरमा बसे तापनि तिमीहरूले मेरो नाउँमा अझै पनि आफूलाई स्थिर गराइराखेका छौ। शैतानको सिंहासन भन्ने बित्तिकै यो बडो अनौठो लाग्छ कि शैतान पनि कुनै निश्चित सहरमा सिंहासन बनाएर बस्दो रहेछ। र हुन पनि शैतान सर्वव्यापी होइन। शैतानले यस संसारमा आफ्नो प्रभाव कायम राख्नको लागि आफ्ना फलन एन्जल्स के भन्छ ती पतित भएका स्वर्गदूतको सहारामा, दुष्ट आत्माहरूको सहारामा उसले काम गर्दछ। कतिपय हामी यो बाइबलीय मिस्टरी रहस्यलाई राम्रोसँग ध्यान दिँदैनौँ र यसो लाग्छ कि शैतान त परमेश्वर बराबर छ जस्तो लाग्छ। अवश्य पनि शैतान परमेश्वर सरह होइन। परमेश्वरले अनुमति दिनु भएन भने शैतानले केही पनि गर्न सक्दैन। त्यसै कारण कहिलेकाहीँ परमेश्वरले नै हाम्रो जीवनमा यो दुःख कष्ट सतावट पनि शैतानले ल्याउन चाहन्छ, परमेश्वरले हुन दिनुहुन्छ। अङ्ग्रेजीमा यसरी भनिन्छ प्रभुको इच्छाको बारे, पर्फेक्ट विल अफ गड र पर्मिसिभ विल अफ गड। पर्फेक्ट विल भनेको चाहिँ परमेश्वरले जे चाहनुभयो त्यो मात्र हुनेछ। तर पर्मिसिभ विल कतिपटक परमेश्वरको इच्छा त हामीलाई दुःख दिनु होइन, तरै पनि शैतानले जसै अयुबको जीवनमा अयुबलाई जाँच्न खोज्यो अनि परमेश्वरको पर्मिसिभ विलमा चाहिँ होस् ल हेर तिमी गएर देखाऊ मेरो दास अयुब कति विश्वासयोग्य छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ हाम्रो जीवनमा जाँच आउँछ। परमेश्वरले हाम्रो विश्वासको जाँच गर्नुहुन्छ। त्यो चाहिँ धेरै पटक बाइबलले उल्लेख गरेको कुरो हो। सुन पनि धेरै पटक खारिनुपर्छ। जति धेरै खारिन्छ त्यसलाई पगालिन्छ, शुद्ध पार्ने त्यो झन् शुद्ध हुँदै जान्छ। त्यस्तै किसिमले कतिपटक शैतानले हाम्रो जीवनमा ल्याउने दुःख कष्टहरू, संसारमा भएका दुःख कष्ट सतावट खेदुप सबैले हाम्रो विश्वासलाई जाँच्दछ। त्यसै कारण परगममा भएको यो विश्वासीहरूलाई शैतानले धेरै दुःख दिएको देखिन्छ। यहाँसम्म कि एन्टिपासलाई त्यहाँनिर मारिएको छ। शैतानको सिंहासन भएको ठाउँमा नै एन्टिपास को थिए, कहाँ थिए, धेरै कुरा हामीसँग थाहा छैन, कहीँ उल्लेख गरिएको छैन, तर यीशु प्रभुलाई थाहा छ। यसरी लेखौँ, विचार गरौँ, यदि प्रभुले यहाँनिर एन्टिपासको नाम नलिएको भए हामीलाई कसैलाई थाहा हुने थिएन र इतिहासका अरू कुनै पानामा कहीँ उल्लेख गरिएको छैन यो व्यक्तिको, चर्च इतिहासमा चर्चका फादरहरूले पनि। तर यो अनभिज्ञ अननोन एउटा प्रभुको सेवक जसलाई विश्वासको खातिर मारिएको थियो, तर प्रभुको नजरमा सबै कुरा छर्लङ्गै छ। त कहिलेकाहीँ तपाईँहरू मेरो दुःख कष्ट सतावटमा मान्छेले हामीलाई चिन्दैनन् होला। अब फेरि अर्को एउटा यो तल हामी छुनेछौँ, यो बालामको शिक्षा र निकोलाइटनको शिक्षा। त धेरै वर्ष पहिला मैले एउटा लेख लेखेको थिएँ, यो हुन त पास्टर गणेशले पनि लेख्नु भएको थियो, ग्लोरिफिकेसन अफ पर्सिक्युसन, सतावटको महिमा। सतावटबाट परमेश्वरलाई महिमा भन्दा सतावटको महिमा गर्ने चलन प्रायःजसो यो देशहरूमा हुन्छ। जसै एउटा इरानी अमेरिकन पास्टरलाई इरानमा केही वर्ष अगाडि मृत्युदण्ड दिइएको थियो, झ्यालखानामा राखिएको थियो। अनि त्यसपछि त्यो व्यक्तिलाई छुटाउनको लागि विभिन्न प्रकारका माध्यमहरू, च्यानलहरू त्यहाँ चलाइए। पछि गएर बिली ग्राहम जस्तो, फ्र्याङ्कलिन ग्राहम, बिली ग्राहमका छोरा हुन् त, त्यति बेला बिली ग्राहम पनि जिउँदै हुनुहुन्थ्यो। फ्र्याङ्कलिन ग्राहमदेखि लिएर ठुल्ठुला यी विश्वभरिका मानिसहरूले त्यो इरानी पास्टरलाई छुटकाराको लागि पाइला चाले र नभन्दै पछि तिनी छुटेर अमेरिका गए। अनि त्यस पश्चात अहिलेसम्म त्यो पास्टर यस्तो तितोपनाले भरिएको छ कि मलाई बेचेर यिनीहरूले कति पैसा खाए मलाई केही पनि दिएन।
मेरो सतावटलाई यिनीहरूले यसरी पैसा कमाउने भाँडो बनायो भनेर यहाँसम्म कि फ्र्याङ्कलिन ग्राहम समेतलाई पनि उनले दोष दिनसम्म दिइरहेका छन्। यो एउटा बडो दुःखलाग्दो कुरो। तपाईँ भोलि गएर दुःखमा पर्नुभयो, जेलमा जानुभयो भने पैसा कमाउने अरू नै हुँदो रहेछन्। यस्तो यो बालामको शिक्षामा आउँछ त्यो चाहिँ तल। र यहाँनिर मैले भन्न खोजेको कुरो सायद हुनसक्छ हामी दुःखमा पर्दा हाम्रो दुःख मानिसको नजरमा लुकेको होला, तर प्रभु येशू जान्नुहुन्छ। त एन्टिपासको नाम पनि सबैको विरोधी अथवा सबैको विरुद्ध, एन्टी भनेको विरुद्धमा, पास भनेको सबै। यसले हेर्दाखेरि नाम अनुसार नै त्यति बेलाको सायद अन्धविश्वास, रूढिवादी सम्राटको आराधना सबैको विपक्षमा उभिएर ख्रीष्ट येशूलाई स्वीकार गरेको यो व्यक्ति हुनुपर्छ र जसलाई सार्वजनिक ठाउँमा लगेर मारिँदाखेरि पनि त्यहाँका अरू विश्वासीहरूले पनि आफ्नो विश्वास त्यागेको छैन। त्यसै कारण उनले प्रशंसा गरेको छ, मेरो विश्वासयोग्य साक्षी एन्टिपासको समयमा पनि ममाथिको आफ्नो विश्वास तिमीहरूले त्यागेनौ। हामीले हिजो स्मरणको मण्डलीको पास्टर अथवा बिशप पोलिकार्पको विषयमा कुरा गरेका थियौँ कि त्यति बेलामा विश्वास त्याग्न ठुलै पाप गर्नु पर्दैन थियो। यति मात्रै कि सिजर इज लर्ड, सिजर नै प्रभु हो भन्नु र एउटा धूप मात्रै बाल्दिनु सिजरको मूर्तिको सामनेमा। त्यति भएपछि छुटकारा पाउँथ्यो। सायद एन्टिपासले त्यो गर्न चाहेनन् जसरी पोलिकार्पले गर्न चाहेनन्। त्यति मात्र होइन, हजारौँ प्रभुका दास दासीले त्यो बेलामा आफ्नो विश्वासलाई बचाउन प्राण गुमाएको छ। र यस किसिमले शैतानको सिंहासन त्यो ठाउँमा छ भन्नुको कारण पनि परगमम चाहिँ झन्नै 150-200 वर्ष अगाडिदेखि नै रोमी प्रान्तको प्रान्तीय राजधानी पनि हो। त्यहाँनिर राजनैतिक शक्तिको केन्द्र पनि मानिन्छ परगममलाई। त्यसका साथसाथै परगमममा थुप्रै रोमी र ग्रिक देवताहरूका ठुल्ठुला मन्दिरहरू पनि छन्। त धार्मिक हिसाबले पनि यो अत्यन्तै महत्त्वपूर्ण केन्द्र थियो। राजनैतिक शक्तिको केन्द्र पनि भएको कारण सायद त्यसकारण शैतानले पनि आफ्नो सिंहासन त्यहाँ राखेको छ। कारण त्यहाँबाट ऊ संसारलाई अथवा त्यति बेलाको समाजलाई, विशेष गरी क्रिस्चियन विश्वास एसिया माइनरबाटै फैलिएको छ। तपाईँ हामीलाई थाहा छ, जब पावल र बर्नबास अनि मर्कुसलाई एन्टियोखको चर्चले सेवाको लागि पठाउनुहुन्छ, तिनीहरू एसिया माइनरतिरै आउँछन् र पावलले अधिकांश समय एसिया माइनरमै बिताएको छ। पछि गएर यूहन्नाले पनि आफ्नो सेवा एसिया माइनरमै बितायो। त्यसै कारण रोममा पनि मण्डलीको प्रभाव हुनुको मुख्य कारण एसिया माइनरको चर्च एकदमै बलियो थियो, शक्तिशाली थियो। धेरै ठुलो भूमिका छ आत्मिक इतिहासमा एसिया माइनरको। चाहिँ त्यसै कारण यो कुरो रोक्नको लागि शैतानले पनि आफ्नो सिंहासनै त्यहाँ बसाएको हुनसक्छ। त्यहाँबाट ऊ सञ्चालन गर्न चाहन्छ आफ्ना गतिविधिहरू, चर्चलाई निष्क्रिय पार्नको लागि। जेसुकै भए पनि हामी एउटा कुरो के थाहा पाउँछौँ भने शैतान कुनै न कुनै निश्चित स्थानबाट कार्यक्रम सुरु गर्दो रहेछ। र अन्त्यको समयको कुरो गर्दा जब एन्टिक्राइस्टको कुरो हामी गर्नेछौँ पछि गएर, यो समय पनि आउनेछ जब राजनैतिक र धार्मिक शक्ति र आर्थिक शक्ति एकीकरण हुनेछन्। आर्थिक प्रणाली पनि एउटै हुनेछ। सायद धार्मिक हिसाबले पनि त्यहाँ कुनै यस्तो प्रकारको एकता उत्पन्न हुनेछ र राजनैतिक एकता उत्पन्न हुनेछ। यी सबैको प्रयोगबाट शैतानले आफ्नो काम फेरि मण्डलीलाई नाश गर्ने प्रयास गर्नेछ, जुन कुरोको अग्रिम एउटा चित्र चाहिँ परगमममा हामी देख्दैछौँ। ओके, मेरो समय जानुभन्दा पहिला अगाडि जाउँ। तर यस्तो दुःख कष्टमा पनि विश्वासयोग्य मण्डली, शहीद हुन तयार भएको मण्डलीको बीचमा पनि केही कुरो समस्या छ। 14 पद, तर तिमीहरूका विरुद्धमा मसँग केही कुराहरू छन्, किनभने तिमीहरूसँग यस्ता कोही छन् जसले बालामको शिक्षा मान्छन्। इजरायलीहरूका अगाडि ठोकरको कारण बनुन् भनी मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालामले बालकलाई सिकाए। यसरी नै तिमी कहाँ निकोलाइटसहरूका शिक्षा पालन गर्नेहरू पनि कतिजना छन्। यस कारण पश्चाताप गर, नत्र त म तिमी कहाँ चाँडै आउँछु र मेरो मुखको तरवारले तिमीहरूसित
लडाईँ गर्नेछु। अब येशू प्रभुले नै आएर हाम्रो विरुद्धमा लडाईँ गर्ने हो भने त सिद्धियो, बर्बाद भयो। कारण यही मुखको तरवारबाट उहाँले ख्रिस्ट विरोधी एन्टी ख्राइस्टको आर्मगेडोनको युद्धमा पनि त्यही तरवार प्रयोग गर्नुहुनेछ, अथवा त्यही वचन प्रयोग गर्नुहुनेछ भने विश्वासीहरूलाई पनि उहाँले यो चेताउने, यदि बालामको शिक्षामा हामी लागेका छौँ र निकोलाइटसका शिक्षामा हामी लागेका छौँ भने र त्यसबाट पश्चाताप गरिएन भने हामीले ख्रिस्ट येशूको वचनको सामना गर्नुपर्नेछ। यो डरलाग्दो अवस्था देखाइन्छ यहाँनिर। त बालामको शिक्षा के थियो, निकोलाइटनको शिक्षा के रहेछ, यो दुईजनाको शिक्षा ठ्याक्कै मिल्न गएको छ। यसरी नै भनेर जसरी बालामको त्यसरी नै निकोलाइटसहरूको हामीले एफिसीको मण्डलीमा पनि तिनीहरूलाई देखेका थियौँ। यिनीहरू को थिए भनेर अझै पनि रहस्य नै छ। म फेरि दोहोऱ्याउँछु, कतिले प्रेरितको 6 अध्यायमा भएको निकोलासको चेलाहरू भन्छन्, कतिले एउटा झुटा शिक्षा त्यति बेलाको त्यो नस्टिक टिचिङबाट आएका कुराहरू भन्छन् भने कतिले चर्चभित्रैको एउटा लिबरल क्रिस्चियन अप्रोच, एउटा स्वतन्त्र सम्राटको सामनेमा अलिकति पूजा के अरे धूप बाल्दैमा सम्राटलाई प्रभु भन्दैमा केही फरक पर्दैन। यो समय पछि इस्लामिक इन्भेजनको बेलामा पनि आउँछ र तत्कालीन अहिलेको इतिहासमा पनि हाम्रो हिजो आजकै इतिहास भनौँ, कोरियामा जब जापानले 1910बाट अधिकरण के भन्छ त्यसलाई इन्भेड गर्यो, कोरियामाथि शासन कब्जा गर्यो, त्यसपछि सम्राटलाई पूजा गर्नलाई हरेक चर्चमा सम्राटको मूर्ति खडा गर्नुपर्ने भएको थियो। स्कुलमा, चर्चको प्राङ्गणमा सम्राटको मूर्ति राखेको खण्डमा ती क्रिस्चियनलाई सताइँदैन थियो। तर जसले जापानिज सम्राटको सामनेमा शिर झुकाउँदैन थिए तिनीहरूलाई जेल नेल र धेरै क्रिस्चियन मारिएका थिए। कोरियाको यो त धेरै पुरानो इतिहास होइन त्यो। र त्यसपछि 1940बाट जब जापान अमेरिकासँग पराजित हुन्छ, त्यहाँ द्वन्द्व चलेको थियो। अब यो सम्राटको सामनेमा शिर झुकाउने क्रिस्चियनलाई कसरी हेर्ने र नझुकाउनेलाई कसरी हेर्ने, त्यो अहिलेसम्म कोरियाको चर्च 2 भागमा विभाजन भएको छ। एउटा सम्राटलाई झुकाउने, एउटा नझुकाउने। नझुकाउनेले चाहिँ आफू आत्मिक ठान्छ, झुकाउनेले आफूलाई उदारवादी भन्छ। यो मनमनमा हामीले विश्वास गरे होइन, खालि शिर मात्रै झुकाएको हो, आदर मात्रै गरेको हो। त्यही कुरो निकोलाइटसले पनि सिकाएको हुन सक्ने सम्भावना देखिन्छ रोमको सतावटबाट बस्नको लागि। अब तरै पनि बालामको शिक्षाले चाहिँ अझ स्पष्ट हामीलाई देखाउँदछ यिनीहरूको त्यो नैतिक अवस्था कस्तो थियो भन्दाखेरि व्यभिचार र मूर्ति पूजा कुरो त हामीले गरिहाल्यौँ। अथवा परमेश्वरलाई सजिलै त्यागेर सम्राटको पूजा गर्नतिर लगाइरहेछन् भने व्यभिचारको अर्को तर्फ छ। रोमी संसार, त्यति बेलाको संसार यौन अनैतिकताको लागि निकै प्रख्यात मानिन्छ। हामीले त्यति बेलाका साहित्यहरू अहिले पनि पढ्दाखेरि अचम्म लाग्छ, यस्तो प्रकारको छाडा पनि हुँदो रहेछ समाज भनेर। अनि त्यो बेलामा कसैले यौन पवित्रता कायम गर्नु, एउटै मात्रै विवाह गर्नु, यहाँसम्म कि प्रख्यात रोमी विद्वान शिष्यहरूले पनि यसरी भन्नुहुन्छ कि जवान पुरुषलाई एउटै स्त्रीसँग पत्नीव्रताको कुरो गर्नु भनेको यो एउटा मानवीय स्वभावको विरुद्धमा जानु हो भनेर ती विद्वानले पनि उल्लेख गरेका छन्। त यो यौन दुराचार, यो अनैतिकता साधारण रूपले स्वीकार गरिएको वातावरण थियो रोमी साम्राज्यभरि। अनि यति बेलामा चर्च आउँछ, एउटै श्रीमती एउटै श्रीमान हुनुपर्छ, व्यभिचार गर्नेहरू स्वर्गको राज्यमा जाने छैनन् भन्दाखेरि त्यसको राम्रो पक्ष चाहिँ स्त्री जातिमा एक किसिमको आशा आएको थियो। कारण त्यति बेलामा स्त्रीलाई एउटा वस्तुको सामान ल्याउने र फाल्ने हुन्थ्यो। श्रीमती छ भने अब नैतिक हिसाबले बच्चा पाउनको लागि, लिगल चिल्ड्रेनको लागि एउटा श्रीमती घरमा हुन्थ्यो, तर बाहिर थुप्रै प्रकारका रखिउलहरू हुन्थे, ठुल्ठुला मानिसहरूका। धनाढ्यहरूको त जीवनमा त्यो कुनै ठुलो कुरो थिएन। त श्रीमतीलाई, स्त्रीलाई कुनै स्थान दिइएको थिएन। तर जब बाइबलले सेक्सुअल प्युरिटीको बारेमा कुरा गर्दाखेरि, एउटै पत्नी एउटै पतिको कुरा गर्दा त्यति बेलाका स्त्रीहरूको लागि बडो ठुलो एउटा इज्जत मिलेको थियो। त्यसै कारण तपाईँले रोमीको किताब अथवा नयाँ नियमका किताबमा देख्नुहुन्छ, प्रत्येक सहरमा प्रभावशाली स्त्रीहरूले मण्डली स्थापना कालदेखि नै ठुलो सेवा पुर्याउँदै आएका छन्।
ठुल्ठुला घरानाका स्त्रीहरूले पनि यसलाई विश्वास गरेका छन्। तर बालामले चाहिँ के गरेको थियो पुरानो नियममा हामी हेरौँ, यसले पहिलो कुरो त बालाकबाट, मोआबको राजाबाट पैसाको लागि इजरायलीहरूलाई श्राप्नको ऊ तयार भएको थियो। अर्थात् बालाम को थियो, कहाँबाट त्यसले परमेश्वरलाई चिन्यो, त्यो कुरो अहिले नगरौँ, तर यति गरौँ, बालाम यस्तो एउटा अगमवक्ता थियो जो पैसाको लागि सेवा गर्थ्यो। यो कुरो मैले सुरुमै हाम्रो यो पाठमा भनेको थिएँ कि हाम्रो समाजमा सफल पास्टर को, सक्सेसफुल पास्टर को भन्दाखेरि जसका धेरै दाताहरू छन्, त्यो एउटा कुरो। अर्को हिजो आज अब त्यसबाट भएन, अनि जसले धेरै स्वर्ग र नरकको यात्रा गरेको छ, स्वर्गीय टुरिज्म भएको छ हिजो आज, सपनाको टुरिज्म। अनि एउटा नेपालमा धेरै इज्जत गरिने भारतीय साधु हुनुहुन्छ, अनि ती साधुको वचन पनि म अस्ति सुन्दै थिएँ। अब 2022 सालबाट उहाँलाई प्रभुले दर्शन देखाएछ कि संसार अब अन्त्यतिर गइसक्यो। अब हेरौँ, दर्शनका कुराहरू मात्रै, बाइबल खोल्दैनन् उहाँहरूले, दर्शन, सपना। अनि त्यसपछि यो सङ्कटकालमा खाना कहाँबाट पाइने भन्दाखेरि त्यो 666 को छाप नलागिकन कसैले किनमेलै गर्न पाउँदैन भने, जसले लाउन चाहँदैन भने त्यसले खाना कहाँबाट पाउँछ होला, अथवा त्यसको परिवारका अरू सदस्य जो अविश्वासी थिए उनीहरूले 666 को छाप लाएर उनीहरूले त किनेर ल्याएको सामान खान पाउँछ कि पाइँदैन। अनि उहाँलाई त्यसको बारेमा पनि प्रभुले दर्शन देखाइसक्नु भएको छ, त्यो खानु मिल्दैन रे। अनि त्यो कसरी पाउँछ त भन्दाखेरि उहाँलाई अर्को दर्शन देखाइसक्नु भयो प्रभुले। त्यति बेलाका विश्वासीहरूले चाहिँ कमान्ड, आज्ञा दिनेछन्, ए भूमि आलु निकालिहाल भन्नेछ रे, भूमिले आलु दिनेछ, प्याज निकालिहाल भन्ने भूमिले प्याज दिनेछ। यस्तो कुरो सुन्दा विश्वासहरू मक्ख, वा यही नै रहेछ स्वर्गबाट आएको व्यक्ति। महासङ्कष्ट कालमा विश्वासीहरूले जमिनलाई आज्ञा गर्नेछन् र जमिनले त्यसपछि आलु पनि दिनेछ, तर ह्यामबर्गरहरू चाहिँ दिने छैन रे, क्या पिज्जा चाहिँ दिने छैन। अब आलु उत्पादन गर्न सक्ने आज्ञा दिएर त्यो फ्याक्ट्री निकाल्न सक्ने, जब त्यो पिज्जा किन दिन सकेन, अचम्म लागेको थियो। त यी दुईटा कुराहरू छन् आज नेपाली चर्चमा जसले विश्वासीलाई बडो धोकामा पारिरहेको छ मित्रहरू। बालामको शिक्षा, र त्यसपछि बालामले इजरायलीलाई श्राप दिनु खोज्यो, प्रभुले दिन अनुमति दिनु भएन। त्यसपछि सायद हेर्दाखेरि पछि हामी प्रस्थानको किताबमा हेऱ्यौँ भने थाहा हुन्छ, बालामले त्यसपछि ल इजरायलीहरूलाई पतन गराउनु छ भने यसो गर भन्दाखेरि त्यहाँनिर देवताहरूमा बलि चढायो, मूर्तिहरूमा थान बनायो, मूर्ति चढायो, इजरायललाई बोलायो, ल आओ हाम्रो यहाँ मासु खान पाइन्छ भनेपछि इजरायलीहरू पनि हुरुक्कै मासु खाँदा खाँदै त्यहाँ मोआबी स्त्रीहरूले तिनीहरूलाई बेविचारमा पतन गराउँदै परमेश्वरको क्रोध तिनीहरूमा आएको थियो। त्यस किसिमले इजरायलीहरू पतन भएका कारण यो परगममा पनि यस्ता कोही कोही व्यक्तिहरू छन् जसले परमेश्वरका मानिसलाई मूर्ति पूजा र बेविचारद्वारा पतन गराउँदैछन्। त्यस्तो स्थितिबाट अब हामीलाई पश्चाताप गर्नको लागि प्रभुले आज्ञा गर्नुहुन्छ। यदि पश्चाताप गरिएन भने प्रभुको वचन हाम्रो विरुद्धमा उठ्नेछ। जसको कान छ 17 पद, त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई म गुप्त मन्नको केही भाग दिनेछु र म त्यसलाई नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु जो पाउने बाहेक अरू कसैले जान्दैन। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्दै हुनुहुन्छ। सुन्नु अत्यन्त आवश्यक कुरो हो। पवित्र आत्माको आवाज हाम्रो कानमा कसरी हामी सुन्दैछौँ। तर जसले जित्छ भन्ने कुरा यो धेरैपल्ट दोहोरिँदै आएको छ, यसमा धेरै समय नबिताउँ। तर गुप्तको मन्ना, जीवनको फल खान दिनेछु भनेको छ पहिलोमा, अहिले यहाँ चाहिँ गुप्तको मन्नाको केही भाग दिनेछु। अब यो मन्ना के हो कसो हो यसमा पनि धेरै समय बिताउनु खासै आवश्यक छैन, कारण यूहन्ना 6 अध्यायको तपाईँले 40 देखि 50 पदसम्म हेर्दाखेरि प्रभुले बडो स्पष्टसँग उहाँ नै स्वर्गको मन्ना हुनुहुन्छ, उहाँलाई खानेले जीवन पाउनेछ। यहाँ पनि भन्न खोजेको कुरो त्यही हो। जसरी स्मरणका मण्डलीका विश्वासलाई प्रभुले जीवनको मुकुट दिनुभएको छ, त्यस्तै किसिमले यी मानिसहरूले पनि, यी विश्वासीले पनि आफ्नो विश्वासयोग्यतामा बाँचेर
बालामको शिक्षाबाट पश्चाताप गरे, निकोलाइटनको शिक्षाबाट पश्चाताप गरेर ख्रीष्ट येशू अथवा पवित्र आत्माको आवाजलाई सुनेर हामी परमेश्वर कहाँ फर्किन्छौँ भने हामीलाई पनि प्रभुले आफ्नो जीवन सुरक्षित राख्नको लागि त्यहाँ हामीलाई मन्न दिनुहुनेछ, जीवन दिनुहुनेछ भन्न सिधै भन्दाखेरि हाम्रो जीवन सुरक्षित हुनेछ। अनि त्यसलाई अझ प्रमाणित गर्न त्यसलाई नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु जो पाउने बाहेक अरू कसैले थाहा पाउँदैन। अब यो पनि के होला कसो होला धेरै अन्यल छ। यहाँ बाइबल उल्था गर्नेहरूले बडा उटपट्याङ खालका अर्थ लगाइदिन्छन्, कयौँ विभिन्न प्रकारका अर्थ छन्। तर यहाँमा सरासर हेर्दाखेरि त यो हामीले लाएर लाग्ने अर्थ नै होइन। यहाँ नै लेखेको छ कि त्यो पाउने बाहेक अरू कसैले थाहा नै पाउने छैन। तर जुन दिन हामी त्यो पत्थर पाउनेछौँ त्यसै दिन मात्रै हामीलाई थाहा हुनेछ। र यसले के देखाउन खोजेको हुनसक्छ भनेदेखि पहिलो कुरो त नयाँ नाउँ। यशायाको किताबबाट हामीले हेऱ्यौँ भनेदेखि मेरो विचारमा 62 कि 65 अध्यायमा परमेश्वरमा विश्वास गर्ने र नगर्ने मानिसको तुलना गर्दाखेरि जसले परमेश्वरको वचनको व्यवस्था गरेको छ, परमेश्वरको विरुद्धमा गएको छ, त्यसको नाउँ चाहिँ श्रापित अथवा श्रापको लागि प्रयोग हुनेछ भने मेरो प्रजा जसले मेरा वचन पालन गर्दछ त्यसलाई म नयाँ नाउँ दिनेछु। वचन पालन गर्नेलाई प्रभुले नयाँ नाउँ दिनुहुनेछ भने वचनको विरुद्धमा जानेको नाउँ चाहिँ एउटा श्रापित वस्तुको रूपमा श्रापको रूपले प्रयोग गरिनेछ। र त्यहाँ 65 अध्यायमा यशाया र यस किसिमले विश्वासयोग्य व्यक्तिको नाम पछि पनि हेरौँला लेखिएको छ र त्यो पत्थरमा लेखिएको छ। हेर्दाखेरि पर्मनेन्ट, त्यो अनन्तसम्म सुरक्षित रहनेछ। यति भन्दै म फेसबुकबाट बिदा हुन्छु। आशा छ हाम्रो बीचमा पनि यदि कुनै व्यक्तिले आएर सेवा प्रदान गर्दैछ भने तपाईँले जाँच्नुहोस् त्यो व्यक्ति बालामको शिक्षा र निकोलाइटनको शिक्षाबाट प्रभावित छ या परमेश्वरको वचन पवित्र आत्माको आवाज त्यसले सुन्दैछ। हामी बीचमा सेवा गर्ने सेवकहरूको सही मूल्याङ्कन हुनुपर्छ। पास्टर भन्दैमा सबैलाई विश्वास गर्ने दिन गइसके मित्रहरू। हामीले तिनीहरूको जीवन जिउने शैली र परिवारदेखि लिएर सबै कुराहरूको जाँच गर्नु परेको छ र त्यो भएको खण्डमा उहाँहरूले दिएको वचनको सेवाले हाम्रो जीवनमा काम गर्नेछ। हैन भनेदेखि हामी पनि धोकामा पर्न सक्छौँ र जब सतावट र खेदो आउनेछ त्यति बेलामा हाम्रो विश्वासले हामीलाई धान्न सक्ने छैन। हामी ढलपल भएर विश्वासबाटै पतन हुन सक्ने सम्भावना पनि छ। त्यो नहुनको लागि सुरुबाटै पवित्र आत्मा र ख्रीष्ट येशूको वचनमाथि हामी विश्वास गर्ने व्यक्ति बनाऊ र हामीमाथि सेवा पुर्याउने आत्मिक अगुवाहरूले पनि यो परमेश्वरको येशूको वचन बोल्दैछन्, पवित्र आत्माको आवाज बोल्दैछन् या उनीहरू दाताको आवाज बोल्दैछन् कि दर्शन र सपनाको आवाज बोल्दैछन्, त्यो तपाईँ मैले आज छुट्याउन सक्नु परेको छ।